Started fizzing at a photo they've taken. Space tree flying through the skies and petals happen. सो हेलो गाइस एन्ड नमस्ते, वेलकम ब्याक टु अनदर एपिसोड अफ सुदीप ब्लग। अनि या आज चाहिँ फाइनली हामीको ट्रक बनेर पनि आइसक्यो भनौँ न, अनि म लोड पिकअप गर्न अलरेडी आइसकेको छु यहाँनिर। आज मन्डे हो, सो वे स्टार्टिङ अ डे मन्डेबाट भनौँ न, अनि यो विक दुईवटा ट्रिप भनिन्छ आज भयो। अनि ए अहिले चाहिँ म लोड पिकअप गर्न आएको छु, एनी वे ट्रक त्यहाँनिर अगाडि छ मेरो। अनि म यो ग्लोभ्स अति मैला भएको छ, नयाँ ल्याउने बेला पनि भएको छ भनौँ न। अब यसलाई मैले अर्को ट्रेलर लिएर आएको थिएँ, त्यसलाई चाहिँ मैले अर्को साइडमा पार्क गरेर आएको छु। अनि यो चाहिँ प्रिलोडेड हो, अनि मैले चाहिँ पेपर वर्क अलरेडी मैले लिएर गइसकेँ ट्रकमा। अब हल्का यसको ट्रेलरको चक्काहरू चेक गर्नुपर्ने छ होइन, किनभने यो अलिकति के भएको छ होला हौ। है ठिका यस्तो आउनुपर्छ क्या, राइट। हल्का चक्का सक्का सबै चेक गरौँ होइन, सो एनीवे गाइस ट्रक फाइनली बन्यो हामीहरूको भनौँ न। हल्का मैले ट्रेलर चेक पनि गरिसकेँ, सबै ठिकै छ। अनि हामीहरूको ट्रक चाहिँ यहाँनिर छ, साइनी कालो हुन्छ नि, अस्ति धोएको पनि हो नि त ट्रक, अनि दामी देखिरहेको छ। एज यु क्यान सी लुक एट दिस, यहाँ चाहिँ अस्ति विन्टरमा चेनले हानेर यस्तो भएको यो चाहिँ। अनि ट्रक लुक साइनी। अब चाहिँ म ट्रकलाई ब्याक गरेर ट्रेलरसँग एट्याच गर्छु है त, ट्रक चाहिँ स्टार्टमै छ भनौँ न। अब ब्याक ल्याएर यहाँ मुनि चाहिँ यो हुन्छ क्या, किङ पिन भन्ने, अनि यसमा अट्याच हुन्छ ट्रक। अब ब्याक गरेर अट्याच गरौँ है त। सो अहिले चाहिँ मैले भर्खर ट्र्याक्टर र ट्रेलरलाई अट्याच गरिसकेँ भनौँ न। अब यो चाहिँ हावा चेक गरौँ अहिले, हल्का त्यहाँ गएर मलाई के अलिक हावा कम छ जस्तो लागेको छ। एनिवे अब इलेक्ट्रिकल अनि एयर कनेक्सनलाई हामी कनेक्ट गर्छौँ है त, यो अनि यो रातो चाहिँ रातोमै जान्छ यसरी है। सो अहिले भर्खर मैले मेरो एयर कनेक्सनहरू पनि कनेक्ट गरेँ, यो चाहिँ इलेक्ट्रिकल हो अनि यिनीहरू चाहिँ एयर हो। मैले टायर त अघि चेक गरेको छु भनौँ न, अब ल्यान्डिङ गियरलाई उठाउनु पर्ने छ, अहिले उठाउँदा थियो। यो टायरमा चाहिँ अलिक मलाई हावा कम छ जस्तो लागेको छ, सो लेट्स सी होइन कति छ। सेभेन्टी रहेछ, सिक्सटी सेभेन्टी छ भनौँ न, यसमा सेभेन्टी छ, यसमा चाहिँ हावा अलिक हाल्नुपर्ने रहेछ। अनि यसमा चेक गरौँ है त, यसमा 90 छ, यो ठिक छ होइन, अनि यसमा चाहिँ 70 छ, यसमै हो क्या र 70 छ, यसमा चाहिँ हावा हाल्नुपर्ने छ। सो एनिवे अब चाहिँ एकैछिनमा भेटौँ है त, अहिलेको लागि राखिदिन्छु म। अनि इफ यु गाइस हैव बीन सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन पनि बजाउनु, सो यु वन्ट मिस माई अपकमिङ भिडियोजहरू भनौँ न। अब कनेक्ट भइसक्यो, ल्यान्डिङ गियरलाई हामी उचाल्नुपर्छ, यसलाई त मैले उचाल्ने बिर्सिरहेको क्या, यसलाई उचाल्दिउँ अब होइन। अनि गाइस अघि हावा फुसिएको थियो त्यहाँनिर, अनि हामी चाहिँ एयर कनेक्सनबाट अनि यहाँनिर वायर जोडेर हामी हावा लगाउँछौँ भनौँ न। अनि हावा मैले अघि लगाएको अझै पनि लागेन भनौँ न, अनि आई थिङ्क इट्स हुन्छ नि फ्ल्याट टायर लाइक लिक भइरहेको छ कहाँबाट। अब यहाँ नजिक एउटा टायर बनाउने छ, अनि यहाँ त्यो गरेर बनाउनु दिनुपर्छ जस्तै छ, अनि
Yeah, kati time lagcha ke ho. I'll be updating hai ta. Yo chai kasari lagaune ho bhane khas gari esto garera yaha bata lagaune ho kya maile lagaeko hudai bhayena agi ta at least huncha ni like 60 ki 70 thiyo al ta tyo pani chaina bhanu na like 10 matrai psi cha kya so yeah yaha dekhi lagbhag 5 minute ko bato matrai ho tyan ra त्यहाँ गएर अब बनाउनु थियौँ अनि एकैचोटि अहिले एकैछिनमा भेटौँ है त अब चाहिँ अझै म हुन्छ नि टायर बनाएर मतलब चेन्ज गरेर अनि सबै टायर पनि चेक गरेर सबै टायरमा हावा पनि लगायो भनौँ न अनि अहिले चाहिँ हामी फ्रिवेतिर जाँदैछौँ भनौँ न निस्केर लगभग यहाँदेखि 0.5 माइलबाट अनि हामी राइट लिएर जान्छौँ अनि त्यहाँबाट फेरि हामी I-5 जान्छौँ अनि साउथ भनौँ न साउथ होइन साउथतिर जान्छौँ राइट लिएर अहिले चाहिँ हामी सिरेली गइरहेको अवस्था भनौँ न अनि यहाँ चाहिँ लग्सहरू छ रुखहरू यो चाहिँ हुन्छ नि अर्कै ट्रकले बोक्छ यस्तो ट्रकले यहाँ आइरहेको छ मेरो साइडमा लाइक द्याट सी हो यसरी नाइस यहाँबाट हामी जान्छौँ राइट यो राइट चाहिँ फ्रिवेतिर पस्छ भनौँ न यस्तो जान्छौँ हामी साइडमा हेर्छौँ यस्तो गरेर यताको मेरोमा सधैँ गाउँ सबै गर्ने गयो स्लोली होइन लाइक द्याट अनि यहाँ अगाडिबाट पनि फेरि हामीहरूको लेफ्ट मर्ज हुन्छ अनि यहाँ स्पिड लिमिट चाहिँ 55 देखाइरहेछ सो यहाँनिर कारहरू आउने अनि हामीहरूको ट्रकले सिग्नल दिइरह नि त सो उनीहरू अर्को लेनमा मुभ हुन्छ क्या अनि हामी यहाँबाट स्वाटै पस्छौँ यसरी तर स्पिड लिमिटमा चाहिँ हामीले क्याचअप गर्नुपर्छ भनौँ न मेक स्योर उनीहरूलाई पनि असर नपरोस् न स्लो डाउन गर्नु नपरोस् होइन अनि यता चाहिँ ट्रेनहरू पनि छ ट्रेनबाट सामानहरू लाने ल्याउने अब यो बाटो 2-3 माइल जति छ क्या र अनि त्यहाँबाट हामी I-5 साउथ जान्छौँ जुनले चाहिँ डाइरेक्ट हामीलाई ओरिगनदेखि क्यालिफोर्निया पोसाउँछ भनौँ न यो रोडमा चाहिँ 55 छ अहिले हामी I-5 पुगिसकेपछि चाहिँ 60 अनि कारको चाहिँ 65 छ भनौँ न ट्रकको चाहिँ 60 छ ब्रिजमा आइपुगिसकेको अवस्था अब यहाँबाट हामी ओरिगन पस्नु चाहिँ लाइक यहाँबाट राइट गएर ओरिगन पस्नु चाहिँ लाइक लगभग 40 मिनट छ क्या अरे यहाँबाट ओरिगन जान यो लेफ्ट लिएर गयो भने चाहिँ हामी सियाडलतिर पुग्छौँ भनौँ न हामी चाहिँ पोर्टल्यान्डतर्फ जाने हो यहाँबाट राइट लिएर अनि यता यस्तो गरेर सन न जाने होइन त तरिका हो अरे क्या तरिका हो को कोले सब्सक्राइब गरेको छैन सबै सुदीप भ्लगलाई सब्सक्राइब गरौँ है त अब यहाँदेखि हामी लेफ्ट सिग्नल दिन्छौँ यो फेरि यता मर्ज हुन्छ लेफ्टमा साइडमा कार बोक्ने ट्रक आइरहेको छ तुफान अब योबाट पनि हामी अझै यता मर्ज हुन्छ मै त ओके द्या फिरबेल त्यही हामी अहिले चाहिँ I-5 नर्थ अनि I-5 साउथ मात्रै कुदिरहेको हुन्छौँ कि अहिले हामीको लोडै त्यस्तो छ नि त अनि यहाँ मजाले घाम लाग्नु लागिरहेको छ अघि बिहान म यहाँ लोड पिकअप गर्नु आउँदा चाहिँ लाइक यु नो त्यस्तो साह्रो पानी पर्छ जस्तै थियो वेदर अनि बिहानै भएर पनि होला अहिले चाहिँ लाइक 9 बज्यो नि त अनि हल्का उज्यालो हुँदैछ अब हेरौँ कस्तो हुन्छ अझै भर्खर ओरिगनमा पनि आइपुग्यो भनौँ न लगभग 2-3 घन्टा जति ड्राइभ गरेँ मैले अनि 237 एक्जिट हो यो चाहिँ लभ यहाँनिर छ पहिला म अति धेरै निस्किन्थेँ क्या जहिले पनि यहाँनिर आजकल चाहिँ निस्किँदिनँ डाइरेक्ट ओरिगन क्रस गर्नु आँट्दाखेरि निस्किन्छु भनौँ न अनि त्योभन्दा अगाडि 199 एक्जिट पनि निस्किन्छु तर आज म त्यहाँनिर निस्किँदिनँ किनभने डिजेल 6 टन नै अनि एकैचोटि 24 एक्जिटमा जान्छौँ ओरिगनको अनि त्यस पछाडि आधी घन्टामा त क्यालिफोर्निया पनि पुगिन्छ भनौँ न अनि एनिवे अहिलेको बारेमा चाहिँ मैले अपडेट गरेको छुइनँ ट्रकको बारेमा के मैले भन्नु पऱ्यो भनेको मैले बिर्सिरहेको रहेछ क्या सो म अहिले भन्छु है त सो के भयो भने ट्रक हामी त्यहाँबाट लगभग 5 मिनटको बाटोमा गएर त्यहाँनिर टायर बनाउने रहेछ अनि त्यहाँनिर टायर बनाउनु दिउँ भनौँ न अनि टायरै चेन्ज गर्नुपर्ने भयो किनभने त्यो साइडमा चाहिँ काँटी पोसेको रहेछ क्या ठुलो काँटी किनभने त्यो जुन यस्तो हुन्छ नि टायरको त्यहाँ पोसेको भए चाहिँ निकालेर उनीहरूले बनाइदिन्थ्यो तर साइडमा पोसेको चाहिँ कसरी पोसे त्यो थाहा पनि भएन क्या लाग्यो हुन्छ कसरी पोसेको साइडबाट काँटी
अनि साइडबाट काँटी कसरी पोसे त्यो पनि थाहा भएन क्या, लाइक हुन्छ नि लाइक साइडबाट कसरी पोसे क्या, लाइक यसरी पोसे भन्दा ठिकै छ, लाइक साइडबाट पसेछ अनि एनिवे साइडबाट पसेको कारणले उनीहरूले फिक्स गर्नु मान्दैन क्या त्यसो चाहिँ, अनि नयाँ टायर लगाइदिएछ अहिले, अनि त्यही हो नयाँ टायर लगाइदिएर अनि आधी घन्टामा सबै उनीहरूले रेडी गरिदियो भनौँ न, सबै हावाहरू पनि चेक गरेँ अनि त्यही हो अहिले चाहिँ जाँदै हो ओरिगनमै छु भनौँ न, आधी घन्टामा फिक्स गरिदियो त्यहाँबाट ट्याप लाग्यो त्यहाँबाट हामी, अनि अहिले चाहिँ स्टिल ओरिगनमै हो, 4-5 घन्टा छ ओरिगन क्रस गर्नु अनि त्यस पछाडि चाहिँ क्यालिफोर्नियामा हामी इन्टर हुन्छौँ भनौँ न, अब एकैचोटि 200 माइल जति ड्राइभ गरेर रोकेर डिजे लगाइन्छ अनि त्यही हो अहिले एकैछिनमा भेटौँ है त अब चाहिँ। यो भ्लग चाहिँ हुन्छ नि पुरै पिओबी टाइपले गोप्रोबाट मात्रै सबै खिचेछु भनौँ न मैले, अनि डु लेट मी नो इन कमेन्ट डाउन बिलो कस्तो भएको छ, मन पऱ्यो कि परेन, कि त मेरो प्रिभियस भ्लग मन पऱ्यो होइन, कमेन्ट गर्नु होला तल, त्यही नि हो यो भ्लग चाहिँ पुरै गोप्रोबाट खिच्छु भनौँ न, अनि तल कमेन्ट डाउन गर्नु होला कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन, अनि त्यही हो सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु होला फेरि, अनि 5 छकै मैले भनिसकेँ होला क्या सब्सक्राइब गर्नु भनेर, एन्ड लाइक सेयर सब्सक्राइब नोटिफिकेसन सब गर्नु है त, सन्न गइरहेको छ सब यहाँको ऊ काटिसकेछ क्या झारहरू सब काटेर झार हो कि के काटेर सब ठडाएर राखिरहेछ, ट्रक आएर पिकअप गरेर लिएर जान्छ, घोडाले खान्छ यो चाहिँ साँच्ची घोडाले खान्छ यो सबै। सो गुड मर्निङ गाइस, अनि यहाँ अहिले चाहिँ भर्खर म डेलिभरी गर्ने लोकेसनमा पनि आइपुगेँ यहाँनिर, अनि साइडमा छु अहिले चाहिँ म, यहाँभित्र मैले यहाँ चेक इन गरेर आइसकेँ भनौँ न, ट्रक चाहिँ मैले यहाँ साइडमा राखेको छु, एज यु क्यान सी रोड पारिरहेको छु भनौँ न, अहिले डेलिभरी गर्नु जाँदा चाहिँ यहाँबाट राइट लिएर गएर पार्क गर्नुपर्ने हुन्छ, ट्रक यहाँनिर छ मैले अहिले पार्क गरेको, किनभने मेरो अपोइन्टमेन्ट चाहिँ लाइक हुन्छ नि भरे 10 बजीको छ क्या, अझै 4 घन्टा बाँकी छ भनौँ न, 10 बजीको अपोइन्टमेन्ट छ अनि यहाँ त्यहाँ गएको 7 बजी आइजन त भनेर भनेछ क्या त्यसले मैले, अनि अरू कोही भएन भने मेरो अनलोड गरिदिन्छु भनेछ अहिले, अनि त्यहाँनिर अफिसमा गएर मैले भनेको थिएँ नि त त्यसलाई, किनभने मेरो अपोइन्टमेन्ट 10 बजी हो, अनि त्यही हो अहिले यहाँ पार्क गरेको छु अनि 7 बजी त्यहाँनिर जान्छु, अनि यहाँ हरियो ग्रास छ भनौँ न, अनि ट्रकलाई चाहिँ मैले यहाँ साइडमा राखेको छु, एज यु क्यान सी दामी देखिरहेको छ हरियोमा साइडमा टक्क ट्रक राखेर, यहाँ माथि चाहिँ हुन्छ नि अलि ट्रिम गरेको रहेन यो, नभए त युजली ट्रक आँट्ने ठिक्कको ट्रिम गरेर राखेको हुन्छ क्या यो ट्रक राउट हो ती, अनि त्यही हो यहाँको चाहिँ ट्रिम अलिक गर्नु भ्याएको रहेन, त्यही हो अब एकैछिनमा आधी घन्टापछि म त्यहाँनिर जान्छु अनि फेरि हुन्छ नि सबै अनलोड हुन्छ अनि त्यस पछाडि फेरि अनि अर्को लोड पिकअप गर्नु जानुपर्नेछ, अनि या हिजो त्यस्तै भइहाल्यो भनौँ न, धेरै गरिनँ अनि थाकेको पनि थिएँ अनि सुतिहालेँ अनि अहिले भर्खर मैले गर्दैछु भनौँ न, अनि या हिजो टायर चेन्ज गरेको चाहिँ हामीले यो हो, अनि या त्यो यस्तो साइडमा के कट कि के यस्तो साइडमा चाहिँ हुन्छ नि ऊ पोसेको रहेछ क्या काँटी पोसेको रहेछ, कसरी साइडमा पोसे थाहा पनि भएन क्या, ल यहाँ पस्यो भने त ल माने होइन तर साइडमा पसेको रहेछ, अनि साइडमा पसेछ भने चाहिँ उनीहरूले हुन्छ नि चेन्ज गर्नै आइमिन रिपेयर गर्नु मान्दैन क्या लाइक फिक्स गरिदिनु मान्दैन, टायर नै चेन्ज गर्नुपर्छ भन्छ, अनि यो टायर चाहिँ हिजो लगाएको हो, एनिवे राम्रो छ अनि सबै हावा प्रेसरहरू पनि चेक गरेको छ सबै टायर पनि मैले त्यतिखेर चेक गर्नु लगाएँ, बट एनिवे आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद, अनि या आजको यो पिओभी स्टाइलको कस्तो लाग्यो डु लेट मी नो कमेन्ट डाउन बिलो होइन, अनि अर्को भ्लग चाहिँ म फेरि अहिले एकछिनमा सुरु गर्नेछु, एनिवे गाइस आजलाई यति नै हुन्छ भ्लग, अनि या थ्याङ्क यू फर वाचिङ एन्ड स्टेइङ टिल दि एन्ड, एन्ड अब अहिले एकछिनमा फेरि म अर्को भ्लग सुरु गर्छु, आजलाई यति नै हुन्छ, थ्याङ्क यू एन्ड आउ सी नेक्स्ट टाइम है त, अहिलेलाई बाई। Excuse me, that's a